And yeah guys, welcome back to my channel once again. अनि आज भिडियो यहाँबाट स्टार्ट गर्दैछु म। अनि यहाँ छ बेबीला, माई बाइक इज हियर। अनि तपाईहरुलाई लाग्दै होला यस्तो डफल ब्यागहरु देखेकोले गर्दा टाढै लङ राइड गएको होला भनेर, तर त्यस्तो टाढो पनि गएको हैन। जस्ट गान्तोक जान्दैछु। आम लिभिङ फर गान्तोक। एन्ड मेरो कलेजको कामले गर्दा सम कलेज वर्क्स एन्ड तर टाढै हो भनौँ न, 86 किलोमिटर यहाँ जोरथाङबाट हैन। सो रोडमा भेटौँ गाइज। अनि तपाईहरुलाई यस्तो साँझको गेटअप है, हाइवे कुद्नुपर्छ। पेट्रोल हाल्नु पर्ने छ, पेट्रोल हालिन्छ, त्यहाँबाट चाहिँ गइन्छ। फुल गरिदिनु नि, फुल। या गाइज, एन्ड फिल अप पनि गरिसके भर्खर। यहाँ बाइक यहाँ छ, you can see. यो बाटो चाहिँ खत्तम छ, यो बाटो चाहिँ खत्तम छ गाइस। अब धुलो कति खाने हो, अब धुलो कति खाने हो। कस्तो पास नदिएको अन्त यहाँ गाइज, यो भिडियो चाहिँ एकदमै र हुन्छ है, किनभने मेरो त्यो दिन यो माइकै चलेको थिएन रहेछ है। सो एकदमै र हुन्छ। गान्तोक जोरथाङ घरबाट। मल्ली, वेस्ट बेङ्गल मल्ली। यो बाटो चाहिँ सिलगढी जान्छ, यताबाट गान्तोक। हामी चाहिँ गान्तोक जाँदैछ। अब गान्तोक जानेवाला चाहिँ यहाँबाट उता पुरा केयरफुल भएर कुदाउनुपर्छ केटा हो बाइक होइन। यो चाहिँ वेस्ट बेङ्गल एरिया पर्छ। यहाँ चाहिँ टाढै रङ साइड आउँछ, ओभरटेक हिँडाउँदै हो। पुरा मजाले आफै जोगिएर कुदाउनुपर्छ है यो रोड चाहिँ। यस्तो आउँछ गाडीहरू चाहिँ यहाँतिर चाहिँ आफ्नो।
यहाँ चाहिँ एउटा मिठो फ्लाइबाई हिर्काउने सोचाइमा थिएँ, तर मैले बिचमा स्पिड ब्रेक गरेँ किनकि अगाडि चेकपोस्ट थियो है। त्यसैले चाहिँ मलाई ओभर डर लाग्यो किनकि अहिलेसम्म मेरो चलन धेरै काटेको छ नि त, फाइन धेरैचोटि तिरेको छु नि त ओभर स्पिडिङहरूमा। त्यही कारण चाहिँ मलाई त्यसकै डरले चाहिँ मैले स्पिड ब्रेक गरेँ, फ्लाइबाई नगरिदिएको यति बेला चाहिँ। क्रस भयो भर्खर हामी त होइन म, तर आज चाहिँ हेभी ढिलो म पुग्ने रहेछु नि। भिडियोले गर्दा खासमा त्यही माथि माइकको मिलाउनुपर्छ हो, अडियो क्लियर आएको छैन जस्तो लाग्दैछ नि मलाई यो भिडियोमा। सब बर्बाद हुन्छ त अन्त यत्रो भिडियो यस्तो मेहनतले बनाएको त अडियो राम्रो लागेर। हाम्रो धुलो सिङताम आइपुग्यो गाइस भर्खर हामी। ढिलो भयो आज चाहिँ किनकि म साथीकोमा बसेको थिएँ अघि, अन्त अलिक ढिलो भयो। सो या गाइस त्यो अघिको 220 खतरनाक राइडर चाहिँ सिङताम बजारपट्टि पस्यो नि, नभए चाहिँ यो हाइवेमा चाहिँ ओपी मजा आउँथ्यो, ओपी कन्टेन्ट पनि हुन्थ्यो है। रानीपुल चाहिँ आइपुग्नु आँट्यो। किन भन न, आज म हेर्नुपर्छ हौ भाइ कहाँ बस्छु। बुझिन भन त। खै हेरौँ न, तिम्रो रुम खाली छ? को छ? ल अहिले आउँछु नि म अहिले गान्तोक आएर कल गर्छु ल, रानीपुल आएर त्यहाँ माथि भेट्छु नि तिमीलाई म। ल आज पोर्टुगलको म्याच हेर्नु पऱ्यो नि त हौ। ल
भ्लग गर्दै